आजको यस समारोहका अध्यक्ष तथा ईश्वर नारायणका उपाध्यक्ष यस्तै आजका प्रमुख अतिथि जिल्ला शिक्षा अधिकारी गोविन्द प्रसाद आर्यालज्यू ढकाल त्यस्तै जापानबाट आउनुभएका विशिष्ट अतिथि हाम्रा एआइसी विभिन्न राजनीतिक दलका नेकपा नेपाली काङ्ग्रेस नेकपा एमालेका राजनीतिक दलका प्रतिनिधिहरू र युथ क्लबका पूर्व अध्यक्ष जम्मा गरी यस स्कुललाई सहयोग गर्न सहयोग पुर्याउने हाम्रा यस समुदायका विभिन्न समाजसेवीहरू पूजा पुरीज्यू र विद्यार्थी भाइ बहिनीहरू हाम्रो सञ्चारकर्मी भाइहरू सफल पार्न यहाँ उपस्थित हुनुभएकोमा म बढी धन्यवाद दिन चाहन्छु। आज 2036 सालमा स्थापना भएको जुन परिस्थितिमा देशमा विद्यार्थीहरूले ठुलो आन्दोलन गरे, व्यापारीहरूले कृत्रिम अभाव सृजना गरी दैनिक उपभोग्य सामानहरू धेरै मूल्यमा बेच्ने जुन जमर्को गर्यो, त्यसको विरुद्धमा नारायणगढका केही युवा साथीहरूको विरुद्धमा आवाज उठाए, त्यसको विरुद्धमा आवाज उठाउनुपर्ने अवस्था थियो र ती आवाज फसल पनि चलाइरहेको थियो। त्यस्तो विषम परिस्थितिमा जुन यो युथ क्लबको जन्म हो, चाहिँ वास्तवमा दर्ता पनि भएको थिएन, वैधानिक संस्था पनि नभएको र यस्तो कार्यक्रम हाम्रा युवा साथीले गरिरहँदा त्यहाँ धेरै किसिमका विरोधका कुराहरू आए, कानुनी कुराहरू आए, त्यसले दर्ता गरिसकेपछि यसले सामुदायिक यो चाहिँ व्यापारीको विरोध मात्रै होइन कि अब समुदायमा पनि केही कामहरू भुसियाको कुरोहरू मार्ने कार्यक्रमहरू रक्तदानका कार्यक्रमहरू विभिन्न तोलहरू सबैका कुराहरू पालन गर्दै गर्दै अगाडि जाँदाखेरि यसले मात्रै हुँदैन, यसले यसले चाहिँ संस्थाले चाहिँ भनेर 39 सालदेखि विधिवत रूपमा परियोजनाहरू सञ्चालन गर्दै आइरहेको यहाँले जानकारी गराउँछौँ। आउने क्रममा हामीले 40 भन्दा बढी ठुला ठुला योजनाहरू सम्पन्न गरिसकेका छौँ। समुदायका जनताहरूलाई उहाँहरूको जीवन स्तर उकास्नको लागि आयाम सशक्तिकरणका कुराहरू विभिन्न किसिमका तालिमहरू सामुदायिक विकासका कार्यहरू महाभूमिमा आएको थियो, यसले क्षतिग्रस्त भइसकेपछि यहाँका जनताहरूले पनि उहाँहरूलाई चाहिँ सुरक्षितसम्म पढ्नु पाउनुपर्छ भन्ने उद्देश्यले हामीले नेपाल स्कुललाई धन्यवाद दिन चाहन्छु। जापानमा बस्ने हाम्रा नेपाली साथीहरूलाई सहयोग गर्नु उहाँहरूलाई फेरि पनि बोली बोली गरेर धन्यवाद गर्न चाहन्छु। म यहाँ धेरै कुराहरू बोल्न चाहँदैन, तर पनि बडा एकदमै अन्यायमा परेको ऊ चाहिँ उसलाई उद्धार गर्नु जस्तो देखेर त्यो समाज चाहिँ भाइले चाहिँ त्यहाँबाट चाहिँ भावना दाजुले के भनेको छ भने भाइ म तिमीलाई यो खाल्टोबाट निकाल्छु हात देऊ त भनेर भागे छ, यसको हित गर्छु भनेर बसिरहेको थियो। उसले सोचे चाहिँ कस्तो मान्छे रहेछ, मैले ऊ आफैले हात दिएछु ल मेरो हात समाउ म तिमीलाई निकाल्छु भने यो बल्ल उसले समातेछ कि समातेछ। अनि समाज हाम्रो यो चितवन जिल्लामा 9 गाविस भूमिका अनि रहेको छ।
चेपाङ जातिमै गर्नु भएको थियो अनि त्यही सिलसिलामा चाहिँ हामी यो गाविसको चाहिँ नौवटै भन्ने हिरोसिमा इन्टरनेसनल सेन्टर भन्छ त्यहाँ चाहिँ त्यो संस्थाले चाहिँ हामीलाई आधी पैसा चाहिँ दिने भयो तर संस्थागत सहभागिता चाहिँ अनिवार्य पहिला पेन लिनु अनि の中からいろんな人がボランティアで仕事をしてまして、私たちがそのお金を集めてこの学校の作るのに役に立つということで働き出しまして。 राजनीतिक दलका नेतागण र तमाम उपस्थित हुनुहुने अभिभावकज्यूहरू गरिब छौँ कमजोर छौँ शिक्षित छैनौँ बस्ने ठाउँ पनि अप्ठ्यारो छ भूगोल पनि अप्ठ्यारो छ आउन जान गाह्रो पनि होइन त्यही शौचालय पनि शिक्षा कार्यालयकै बजेट बस्नुपर्ने शौचालय हो अब माटो यहाँको माटो कमजोर जडान कमजोर हुँदोरहेछ भूकम्पले चर्क्यो यसको लागि अहिले तत्काल मर्मत गर्नुपर्ने अवस्था छ अब आउने आर्थिक वर्षमा हामीले पक्कै पनि हेर्नुपर्ने मैले अनुभव गरेको छु देखेको छु अनि एउटा भवन छ पुरानो भवन कच्ची छ जोखिम छ बच्चाहरूलाई सुरक्षित बनाउन हाम्रो पनि जिम्मेवारी हो सरकारको जिम्मेवारी सरकारको प्रतिनिधि भएर चितवन जिल्लामा म बसेको छु हाम्रो जिम्मेवारी हो त्यसो भएको हुँदा त्यो भवन उता हामीले हेऱ्यौँ पछाडिबाट ढुङ्गा आउन लागेको छ मैले त के भन्छु भने कतिपय ठाउँमा त्यसरी पछाडि त्यो पहिरोले धक्का लगाएपछि त्यो भवनै छोडिदिन्छन् समुदायले केही गर्दैन सरकारले दियो भने गरौँला भन्छ तर तपाईँहरूले यो समुदायले यहाँका तपाईँ अभिभावकहरूले यति धेरै दुःख गर्नुभएको छ त्यत्रो पहिरो पन्छाउनु भएको छ त्यहाँ अझै ढुङ्गा बाँकी रहेछ त्यो हामी पन्छाउँछौँ भनेर प्रधानाध्यापकजीले भन्नुभएको छ हार्दिक धन्यवाद दिन चाहन्छु सम्मान गर्न चाहन्छु आखिर तपाईँहरूले आफ्नो बच्चा पढाउनको लागि यस कार्यक्रममा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर नेकपा माओवादी केन्द्र र विभिन्न राजनीतिक दलका प्रतिनिधि
बोकेको के भयो दिन पछाडिको छ अहिले त जाऊ ल थाप्ने जा अडियाले पछाडि जाने थाप्ने जा त्यो उताउता कजाने लिस्ट आ त म उता गइन न हो यता पनि कोही पनि आइनन ए निसा आछ लिस्ट हो कि म त पता के भने त्यो भोज खाना पनि यस्तै यस्तो गएर खानु भयो यही सम्झेर खालि उठ्यो यस्तो हेर अब Thank you.